यदि तपाईको घर, जग्गा, पसल वा चल अचल सम्पत्ति खरिद बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला 9861 074 663 98 10 12 22 90। विश्वासको आधार, समृद्धिको शिखर, रियल एस्टेट खबर। नमस्कार दर्शकबिन, ललितपुरको महालक्ष्मी नगरपालिका स्थित इमाडोलमा चाहिँ आकर्षक एउटा घर आएको छ। 2 करोड 50 लाखमै तुरुन्तै बिक्रीमा आएको यो घरका बारेमा सम्पूर्ण जानकारीका लागि भिडियोलाई अन्तिम समय हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईले हेर्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ ललितपुरको चाहिँ इमाडोलमा चाहिँ ठुलो खाले एउटा बाटो रहेको छ। यो हाइवे बाटोबाट चाहिँ तपाईको दक्षिणतिर चाहिँ फर्किनु पर्ने हुन्छ, दक्षिणतिर चाहिँ हामी जानुपर्ने हुन्छ दर्शकबिन। तपाईले हेर्न सक्नुहुन्छ यो बाटो हुँदै जानुपर्ने हुन्छ। यो चाहिँ ललितपुरको चाहिँ प्रहरी चौकी, इमाडोलको प्रहरी चौकीबाट अलिकति अगाडि जाँदाखेरि तपाईँ चाहिँ सातदोबाटबाट जाँदै गर्दाखेरि चाहिँ तपाईको दाहिने साइडमा पर्दछ। दाहिने साइडमा एउटा बाटो आउँछ। ललितपुरको जुन इमाडोल स्थित प्रहरी चौकीबाट अलिकति चाहिँ अगाडि जाँदाखेरि तपाईको चाहिँ 50 मिटर जति अगाडि जाँदाखेरि चाहिँ तपाईको दाहिने साइडमा एउटा बाटो हुन्छ। त्यो बाटोबाट चाहिँ हामी सिधै जाँदाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यस प्रकारको चाहिँ दृश्य देखिन्छ। सिधै जाँदाखेरि चाहिँ बाटो देख्न सक्नुहुन्छ तपाईले। यसमा चाहिँ पिच बाटोबाट चाहिँ यस्ता ढलन गरेको बाटो पनि देख्न सक्नुहुन्छ। यो ढलन घाट बाटो रहेको छ। यो बाटो हुँदै जानुपर्ने हुन्छ दर्शकबिन। म तपाईलाई चाहिँ देखाइरहेको छु र हामी चाहिँ आइपुग्न लागेको छौँ दर्शकबिन। यो घरको नजिकै आइपुग्न लागेको छ। यो अगाडिपट्टिको घर रहेको छ। एकदमै राम्रो र आकर्षक मूल्यमा तुरुन्तै बिक्री गर्न लागेको घर रहेको छ। यो बाटो चाहिँ तपाईको 10 देखि 12 फिट बाटो रहेको छ दर्शकबिन। यो 12 फिट बाटो हो दर्शकबिन र यो अगाडिको चाहिँ घर रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ दर्शकबिन, एकदमै राम्रो र आकर्षक मूल्यमा चाहिँ यो घर आएको छ। यस घरका बारेमा सम्पूर्ण जानकारी दिनको लागि म जाँदैछु दर्शकबिन। म अहिले चाहिँ आइपुगेँ। यो घरको चाहिँ यसमा चाहिँ तपाईको गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। यो घर रहेको छ। विशेष गरिकन यो घरको आँगनमा चाहिँ म आइपुगेको छु र यो चाहिँ 2.5 तलेको घर रहेको छ र 10 कोठाको 2.5 तलेको घर, गाडी पार्किङ गर्ने सुविधा भएका, खानेपानी, बिजुली र नेटको सम्पूर्ण चाहिँ प्रबन्ध भएका तपाईले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो र आकर्षक यो घर चाहिँ आजभोलि नै तुरुन्तै बिक्रीमा आएको छ दर्शकबिन। यस प्रकारको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो घर चाहिँ आजभोलि नै बिक्रीमा आएको हो। यो घर तपाईले देख्न सक्नुहुन्छ र अब त्यसपछि यो घरभित्र चाहिँ के रहेको छ त भन्ने विषयमा पनि म जान्छु। अब यो घरमा चाहिँ तपाईको खानेपानी, बिजुली, नेटको पनि सुविधा भएको छ र त्यसको साथै यसमा चाहिँ तपाईको चाहिँ यस घरमा चाहिँ तपाईको खानेपानीको पनि सुविधा भएको छ र मुनि चाहिँ तपाईको रिजर्भ ट्याङ्की पनि रहेको छ दर्शकबिन। पानी ट्याङ्की पनि रहेको छ र माथि कौसिम पनि ट्याङ्की रहेको छ। हामी जाँदैछौँ दर्शकबिन यहाँ भित्र चाहिँ। त्यसपछि म तपाईलाई थोरै बाहिरको सिन पनि देखाउँछु। बाहिरको सिन देखाइसकेपछि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ र म भित्र जान्छु तपाईलाई चाहिँ थोरै। र अब त्यसपछि यो घरका चाहिँ कालो गेट पनि रहेको छ दर्शकबिन। तपाईले हेर्न सक्नुहुन्छ कालो गेट चाहिँ हेर्न सक्नुहुन्छ र माथि चाहिँ यस प्रकारको चाहिँ अगाडिको फेस रहेको छ। यो घर चाहिँ घरको कालो गेट र यस प्रकारको फेस देख्न सक्नुहुन्छ। अगाडिबाट चाहिँ टाइलहरू बिछाएको छ र मार्बल पनि बिछाएको छ दर्शकबिन। र अब तपाईलाई चाहिँ म यतापट्टि पनि देखाउँछु। वरिपरिका दृश्यहरू पनि मैले देखाएँ र माथि कौशिकको पनि मैले थोरै चाहिँ तपाईहरूलाई सिन देखाएको छु दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ कौशिक पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। र अब त्यसपछि हामी चाहिँ यसमा चाहिँ बाथरुम पनि म देखाउनको लागि जाँदैछु। बाथरुम पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। बाथरुम पनि एकदमै राम्रो छ दर्शकबिन, धेरै राम्रो हो। यो बाथरुम पनि तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ यसमा मार्बलहरू, टाइलहरू बिछाएर बनाएको छ र मुनि चाहिँ तपाईँको कार्पेटहरू पनि बिछाएको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ कार्पेटहरू पनि यसै प्रकारको चाहिँ देख्न सक्नुहुन्छ र अत्याधुनिक मापदण्ड अनुसार बनेका यो घर चाहिँ आजभोलि नै तुरुन्तै बिक्रीमा आएको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईँको 4 आनालाई 1 पैसा मात्र कम भएको छ र 10 फिट बाटोले चाहिँ छोएको छ। तपाईँको चाहिँ 20 फिट पक्की बाटोबाट चाहिँ 1 किता मात्र भित्र जानुपर्ने हुन्छ यो घर चाहिँ। तपाईले हेर्न सक्नुहुन्छ र प्रत्येक ठाउँमा चाहिँ यसमा चाहिँ हात धुने सानो खाले पनि तपाईँको धारा पनि देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँको किचन कोठा पनि देख्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र घरको मोहडा भन्नाले चाहिँ घरको मोहडा चाहिँ उत्तर दिशातिर फर्केको छ दर्शकबिन। उत्तरतिर फर्केको यो घर चाहिँ आजभोलि नै बिक्रीमा आएको छ र यसमा चाहिँ तपाईँको 29 फिट चाहिँ घरको मोहडा भएको छ।
29 फिट घरको मोहडा भएका र उत्तर दिशा फर्केका यो घर तुरुन्तै बिक्रीमा आएको छ र यसमा जम्मा कोठाको सङ्ख्या भनेको 10वटा कोठाको सङ्ख्या भएको छ र जम्मा धाराको सङ्ख्या भनेको बाथरुमको सङ्ख्या चाहिँ 4वटा रहेको छ। यसमा धाराको सङ्ख्या चाहिँ 3वटा रहेको छ, ठुल्ठुलो चाहिँ धाराको सङ्ख्या 3वटा रहेको छ र किचन कोठा पनि यसै प्रकारको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार भनेका यो घर चाहिँ आजभोलि नै तुरुन्तै बिक्रीमा आएको छ र किचन कोठाका मुनिमा चाहिँ यसरी चाहिँ टाइलहरू बिछाएको छ, मार्बलहरू राखिएको छ दर्शकबिन र प्रत्येक कोठामा चाहिँ यसमा चाहिँ राख्न सकिएको छ। यसमा कार्पेटहरू राखिएको छ र पूजा कोठा पनि राखिएको छ दर्शकबिन। यो तपाईँको 4 आनालाई 1 पैसा मात्रै कम भएका यो घर चाहिँ 2,50,00,000 तुरुन्तै बिक्रीमा आएको छ। एकदमै सस्तो मूल्यमा आएको यो घरका लागि तपाईँले सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ र यसमा चाहिँ तपाईँको इनारको पनि व्यवस्था भएको छ। त त्यसपछि रिजर्भ ट्याङ्की चाहिँ 12,000 लिटरको रिजर्भ ट्याङ्की पनि भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो घरका चाहिँ प्रत्येक कोठा पनि धेरै राम्रो छ। यसमा बैठक कोठा पनि भएको छ र प्रत्येक कोठामा छुट्टै प्रकारका कलर पनि प्रयोग गरेको छ र अर्को चाहिँ तपाईँको यसमा पेन्ट पनि गरेको छ, पेन्टिङ पनि गरेको छ। यसमा चाहिँ वालपेपरहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँको चाहिँ यसमा चाहिँ एकदमै राम्रो र यो घरका लागि चाहिँ सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा ढल निकासको र बिजुली नेट बाटोको र रिजर्भ ट्याङ्की आदिको पनि सुविधा भएको छ दर्शकबिन। एकदमै राम्रो चाहिँ यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईँको प्रत्येक कोठामा पनि हेर्न सक्नुहुन्छ र यसमा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। तपाईँले सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ, त्यो नम्बरमा तुरुन्तै सम्पर्क गर्नुहोला। सिधा घर जानेले नै तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ दर्शकबिन। हामीले 2टा नम्बर राखेको छौँ, त्यो नम्बरमा तुरुन्तै सम्पर्क गर्नुहोला र यसमा बिजुली नेट आदिको पनि सुविधा रहेको छ। घरको चाहिँ मोहडा भनेको चाहिँ 29 फिट चाहिँ मोहडा भएको, 4 आनालाई 1 पैसा मात्र चाहिँ कम भएका र 20 फिट बाटो पक्की बाटोबाट चाहिँ 1 किता मात्र भित्र जानुपर्ने हुन्छ। 10 फिट बाटोले छोएको र कालो गेट भएका र गाडी पार्किङ सुविधा भएका सम्पूर्ण सेवा सुविधा भएको यो घर चाहिँ आजभोलि नै तुरुन्तै बिक्रीमा आएको छ दर्शकबिन। त्यसो भएको कारण त तपाईँले सम्पर्क गर्नुहोला र हेर्न सक्नुहुन्छ माथिको सिलिङको पनि डिजाइन पनि हेर्न सक्नुहुन्छ, डेकोरेसनहरू हेर्न सक्नुहुन्छ। प्रत्येक चाहिँ वालहरूमा चाहिँ यसमा तपाईँको चाहिँ भित्ताहरूमा चाहिँ यसमा पेन्ट गरेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि चाहिँ भिडियोले अन्तिम समय हेर्नुहोला। हामीले नम्बर पनि राखिसकेको छ, त्यो नम्बरमा तुरुन्तै सम्पर्क गर्नुहोला र म चाहिँ भित्र आएर चाहिँ तपाईँहरूलाई चाहिँ सबै जानकारी गर्नका लागि म आइरहेको छु दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ म खुड्किल चढेर चाहिँ माथि आउँदैछु र हेर्न सक्नुहुन्छ है यहाँभित्रको चाहिँ प्रत्येक कोठाहरूमा चाहिँ र प्रत्येक कोठाका चाहिँ तपाईँहरूको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ र यसमा चाहिँ मुनि चाहिँ यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँको रिजर्भ ट्याङ्की पनि भएको छ। मुनि चाहिँ तपाईँको यहाँ दराज भएको निरा पनि रिजर्भ ट्याङ्की रहेको छ, 12,000 लिटरको रिजर्भ ट्याङ्की पनि राखिएको छ र त्यसपछि आएर चाहिँ तपाईँको माथि जुन चाहिँ तलकै तपाईँले म देखाउँछु, तलको चाहिँ यसमा किचन कोठा पनि भएको छ दर्शकबिन। एकदमै राम्रो र आकर्षक मूल्यमा तुरुन्तै बिक्रीमा आएको यो घरका लागि सम्पर्क गर्नुहोला। बाथरुमहरू पनि एकदमै राम्रो रहेको छ, बाथरुम चाहिँ 4वटा रहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ र एकदमै राम्रो छ। सबै कुराहरू पनि राम्रो देख्न सक्नुहुन्छ तपाईँले। सम्पर्कका लागि हामीले नम्बर राखिसकेको छौँ, त्यो नम्बरमा तुरुन्तै सम्पर्क गर्नुहोला। 2,50,00,000 तपाईँले चाहिँ 4 आनालाई 1 दाम मात्रै कम भएका, 10 फिट बाटोले छोएका, गाडी पार्किङ सुविधा भएका र 29 चाहिँ यो भएको चाहिँ तपाईँको चाहिँ 29 फिट मोहडा भएको, उत्तर दिशा फर्केका 10 कोठाको घर आजभोलि नै तुरुन्तै बिक्रीमा आएको छ दर्शकबिन। अब म माथि तपाईँलाई कौसीमा पनि देखाउन जाँदैछु, यो अलिकति बाथरुम पनि म देखाउँछु, त्यसपछि चाहिँ म तपाईँलाई कौसी Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go.
I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go.